अथ श्री स्वस्थानी व्रत कथा 21 कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिव शर्मा र गोमाको विवाहपछि शिव भट्टका घरमा यसरी रहँदा 8-10 वर्ष बिते। एक दिन शिव शर्माले आफूलाई रिष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जानु पर्यो भन्ने विचार गरी आफ्ना सासू ससुरासहित गई भने, हे पिता, हे माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै समय भयो, घरमा हेरविचार गर्ने कोही छैन। हजुरहरूको आज्ञा पाए घर जाने थिएँ। शिव शर्माका यस्ता कुरा सुने शिव भट्ट भन्दछन्, हे ज्वाइँ साहब, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, यो सबै सम्पत्ति पनि तपाईँकै हो, त्यसैले जान्छु भनी नभन्नुहोला। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, मलाई एकपटक जान दिनुहोस्, बरु घरको हेरविचार गरेर चाँडै नै आउँला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिने पनि तपाईँ। यस्ता तपाईँलाई छोडेर म कता जाउँला र? आफ्ना स्वामी शिव शर्माले यति भनेको सुने गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, यदि तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, हजुरलाई मात्र म एक्लै जान दिने छैन, तपाईँ बिना म यहाँ कसरी रहूँली? गोमाले यति भनेको सुने शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्यावस्था छ, मसँग जान सकिएनौ, किनभने हाम्रो घर धेरै टाढा छ, धेरै दिन वनमा बास बस्नुपर्छ। त्यस्ता एक्लास वनमा नाना वन्यजन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाइ बढे कि कहिले घरदेखि ननिस्के कि घाम पानीदेखि दुःख पाउली। फेरि मेरो वृद्धावस्था छ, कसैले बाटोमा दगा गरी तिमीलाई हरण गरेर लैजाला, त्यसैले तिमी यहीँ बस। म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? शिव शर्माका यस्ता कुरा सुनेपछि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउली, पहाड चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि पाउली। जो गत तपाईँको सो गत मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मर्नेछु। गोमाका यस्ता वचन सुनेपछि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। अनि गोमा ब्राह्मणी आफ्ना बाबा आमासित गई भन्दछिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। यस्ता कुरा सुनेपछि चिन्तित हुँदै गोमाका बाबा आमा भन्दछन्, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भयो। छोरा भने पनि छोरी भने पनि तिमी एउटै छौ। तिमीले पनि छोडेर गयौ भने हाम्रो हेरचाह कसले गर्ला? पानी पनि कसले पियाउला? तिमी पनि नभए हामीलाई त चन्द्रमा नभएको रात जस्तै लाग्नेछ। जसरी रामचन्द्र र सीता नहुँदा राजा दशरथको प्राण गए थियो, त्यसै गरी तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी यो सम्पत्तिको स्याहार सम्हार गरी बस। अहिले तिम्रा पतिलाई मात्र जान देऊ, 2 महिनापछि त उहाँ पनि फर्केर आइहाल्नुहुन्छ नि। आफ्ना बाबा आमाका यस्ता वचन सुनेपछि फेरि गोमा भन्दछिन्, हे माता, हे पिता, स्त्री जातिको सबै तीर्थ, व्रत, दान, धर्म आफ्ना पति हुन्। तपाईँहरूले स्मृति शास्त्र र पुराणहरूको अध्ययन गर्नुभएकै छ। पति पत्नी भनेका एकअर्काका सहयोगी हुन्। तिनीहरू सुखमा पनि सँगै र दुःखमा पनि सँगै रहनु आवश्यक छ। यसबाट दाम्पत्य जीवन सहज हुन्छ। रामचन्द्रलाई वनवासको आदेश मिलेकोमा माता सीता पनि सँगै जानुभएको थियो। यसबाट जस्तै दुःखमा पनि एकअर्काको साथ छोड्नुहुन्न भन्ने सन्देश मिलेको छ। फेरि वनवासको पीडा बिहोर्दै गर्दा रावणले माता सीताको हरण गरेर अर्को दुःख थपिदियो। त्यसपछि राम र सीता आपसमा छुट्टिनु पर्दाको अवस्था कति दयनीय भएको थियो भन्ने हजुरहरूले बुझ्नुभएकै छ। वास्तवमा पति पत्नी भनेका एउटा रथका 2 पाङ्ग्रा हुन्। एउटा रथलाई राम्ररी चलाउन 2 पाङ्ग्राको आवश्यकता भए जस्तै परिवार रूपी रथलाई पनि राम्ररी चलाउन पनि पति पत्नीको आपसी सहयोग र सद्भाव चाहिन्छ। पति पत्नी मध्ये एकले अर्कालाई रिस गर्ने, झगडा गर्ने, विवाद बढाउने, मारपिट गर्ने जस्ता कार्य शास्त्र विरुद्ध छ। यस्तो गर्नेको कहिल्यै भलो हुँदैन, यहाँसम्म कि एकले अर्कोलाई लुकाएर खानु पनि गलत हो भन्ने नीति वचन छ। यस्ता शास्त्र सम्मत वचनहरूको पालना गर्नुपर्छ भन्ने कुराहरू पनि त यहाँहरूले नै मलाई सिकाउनु भएको हो नि। हे माता पिता, यस उसले मलाई नछेक्नुहोस्। फेरि मेरा पति वृद्ध हुनुहुन्छ, मन नभए बाटामा कसले उहाँको स्याहार सुसार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्नु हुँदैन भन्ने भनाइ प्रचलित नै छ। बरु फेरि हामी चाँडै नै फर्किनेछौँ, अहिलेले जान दिनुहोस्। गोमाका यस्ता कुराहरू ध्यानपूर्वक सुनिसकेपछि उनका बाबा आमाले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि बर आँसु खसाली थरी थरीका गहना कपडा पहिर्याई धेरै धन सम्पत्ति दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्ररी लगे भने डोलीहरूलाई हराए।
हामीलाई नबिर्सी चाँडो आए भनी गोमालाई भने। अनि गोमाले डोलीबाट ओर्लेर आफ्ना बाबा आमालाई प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है भनी सबैसँग बिदा मागेर फेरि डोलीमा चढी माइतीबाट पति शिव शर्माका साथ आफ्नो घरतर्फ प्रस्थान गरिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त सम्वादे श्री स्वस्थाने परमेश्वर्या व्रतकथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनं नाम एकविंशोऽध्यायः। तत्सन् नमो नमः। अथ श्री स्वस्थाने व्रतकथा अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोवा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढेर हेर्न थाले। त्यहाँबाट पनि देखिन छोडेपछि रुखैमा बसी बिलाप गर्न लागे। त्यसै बेला दैव संयोग उनीहरू चढेको रुखको हाँगो भाँचिएकाले रुखबाट लडेर दुवैजनाको मृत्यु भयो। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा पुर्याए। आजीवन सत्कर्ममा रहेर सादा एवं सरल जीवन व्यतीत गरेका शिव ब्राह्मण र सती ब्राह्मणीलाई मृत्युपछि दिव्य शरीर लिएर कैलाशपुरीमा आनन्दले रहने सौभाग्य प्राप्त भयो। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो र यो वन्य जन्तुको नाम के हो भनी सोद्धा सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो र यस वन्य जन्तुको नाम यो हो भन्दै जाँदा जाँदा धेरै टाढा पोखरी समेत भएको एउटा घना जङ्गलमा पुग्दा झमक्कै साँझ परियो। त्यसपछि उनीहरू सबै त्यहीँ बास बसी खानपिन गरी सुते। सबैजना थकाइले चुर भएकाले मस्तसँग निधाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका धन सम्पत्ति गरगहना लगायतका सबै दाइजो चोरी लगे। बिहानी पख निन्द्राबाट बिउजी हेर्दा आफ्ना सबै सम्पत्ति चोरी भएको देखि गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि निकै थाकेकाले बुसुक्क निधाएछौँ। हामीले केही थाहा पाएनौँ। अब तपाईँका बाबा महतहरूलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। त्यसपछि गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई खुवाउनु मसँग केही छैन। अब तिमीहरू यहाँबाट फर्क र मेरा बाबा आमालाई सबै खबर गर। गोमाले भनेको सुने हवस् भन्ने डोलेहरू त्यहाँदेखि घर फिरे। डोलेहरू फर्केपछि शिव शर्मा र गोमा त्यहाँबाट अगाडि बढ्दै जाँदा ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, थकाइले लखतरान परेँ, अब कसो गरौँ। यति भन्दै गोमा बाटैबाट अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। उनको यस्तो अवस्थादेखि शिव शर्मालाई ज्यादै दया लाग्यो। त्यसपछि उनले गोमालाई काखमा लिएर भने, हे प्रिय, यहाँ फलफुल कन्दमूल केही पाइँदैन, जलाशय पनि छैन। यस्तो रुख र विकराल पर्वतमा के पाएर तिमीलाई खान दिनु। यहाँदेखि केही पर गएपछि फलफुल कन्दमूल र जल पनि पाइन्छ। त्यसैले बिस्तारै हिँड भनी गोमाका हात समाई सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि, हे हरि, मेरो आज यस्तो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भल्काबल आँसु खसारी बिस्तारै हिँड्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले गोमालाई फलफुल टिपेर खान र पानी पिउन पनि दिए। त्यसपछि शिव शर्माले, हे प्रिय, हाम्रो घर पनि आइपुग्न लाग्यो भने ठाउँ ठाउँमा विश्राम गराउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ एउटा खरको झुपडी रहेछ। शिव शर्माले हाम्रो घर त्यही हो भनी देखाए। गोमा त्यसभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना आमा बाबाको घर सम्झी मन थाम्न नसकी रुन थालिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, अब रोइ के गरौँ भने मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। त्यसपछि घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। यसरी घर पुगेको केही दिन बितेपछि शिव शर्मा गोमासँग भन्दछन्, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन। आवश्यक कर्ममा केले खर्च गर्ने हो, छोरी भएमा कसरी उतार्ने हो। यस उसले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो जिउको र घरको बहुत सम्हार गरे, रोइ कराइ नरहे। शिव शर्माको यति कुरा सुनेपछि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान लाग्नुहुन्छ। म स्त्री जाति के गरौँला, के खाइरहँला, मलाई कसले देला। फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ। यहीँ यजमानसित जो दिएको मागेर ल्याई सञ्चय गरौँला। त्यसैले अब हजुरले जाने मन नगर्नुहोस्। गोमाका यस्ता कुरा सुनि शिव शर्मा भन्छन्, हे प्रिय, गरिब भए पनि हामीले ब्राह्मणको कर्म छोड्नु हुँदैन। 1 महिनासम्ममा त म आइपुग्नुला। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। यस्तो सुनेर गोमा केही उत्तर दिन नसकी चुप लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 1 दिनको बाटो हिँडेपछि गङ्गाको किनारमा पुगे। त्यहाँ वृद्धावस्थाका ब्राह्मण दम्पति बसेका थिए। तिनले बारीमा नाना तरहका फलफुल लगाएका थिए। शिव शर्माले गङ्गामा स्नान गरी आफ्नो नित्य पूजाका लागि ती वृद्ध ब्राह्मणसँग फलफुल मागे।
ती ब्राह्मणले शिव शर्मासँगै भने तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको हो भनी सोधे। शिव शर्माले आफ्नो नाम र ठेगानाका साथै आफ्नै पत्नी गर्भिणी भएकीले जात कर्म गर्नका लागि भिक्षा माग्न आएको बताए। ती ब्राह्मणले शिव शर्मालाई फलफुल टिपी लैजानुहोस् भने। त्यसपछि शिव शर्मा रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोग रुखको आगो भाँचिएकाले रुखदेखि लडी देह छोडी आफ्नो मूल श्री महादेवको स्वरूप धारण गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्रो स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झेर आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब ती बिचारी गोमाले के गरेर खालिन्? पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हाँस्दै, हे पार्वती, सेवक भए पनि परीक्षा लिनका लागि पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुने छिन्, धन्दा नमान भन्नुभयो। यता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेपछि पनि घर नफर्केकाले गोमा निकै चिन्तित भइन्। उनले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भावस्थामा गरिने संस्कार गराइन्। महिना पुरा भएपछि सबै राजलक्षणले युक्त पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी आफ्ना मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवजात शिशुको नाम नवराज राखेर भने, हे गोमा, यो शिशु सबै राजलक्षणले युक्त भएकाले भविष्यमा राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला, यसमा निश्चय नमान। गोमाले यस्ता वचन सुनि मनमा आनन्द मानी ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिन्। उनले अर्काको धागो काती ढिकी जाँतो गरी आफ्नो पुत्र नवराजको पालन पोषण गरिन्। नवराजको पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुला हुँदै गए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झै झगडा गर्दैनथे र साथीहरूसँग खेली घर आउँथे। घरमा आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो राम्रो बानी बेहोरादेखि गोमाले यजमानहरूसित भनिन्, हे यजमान हो, मेरा पुत्र नवराज सङ्गिनीहरूसँग खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उसको यति राम्रो आचरण देख्दा मलाई निकै आनन्दको अनुभूति भएको छ। अर्कातिर बढ्दो व्यवहार कसरी गर्ने भन्ने चिन्ताले मलाई सताएको छ। मेरा पति घरमा हुनुहुन्न, मसँग सम्पत्ति पनि छैन। तपाईँ यजमानहरूका कृपाले बल्ल बल्ल एक छाकटारी बाँचिरहेको छु। अहिले नवराजको व्रतबन्ध गर्ने बेला भयो। अब उसको व्रतबन्ध कसरी गराउने भन्ने कुराले म निकै चिन्तित छु। गोमाका यस्ता कुरा सुनेर यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको सहयोग गरे। त्यसबाट गोमाले सबै सामग्री तयार गरी नवराज कुमारको व्रतबन्ध संस्कार गराई वेद पुराण आदि सबै शास्त्रहरूको अध्यापन पनि गराइन्। नवराजको असल बानी बेहोराबाट उनका यजमानहरू पनि निकै खुसी थिए। एक दिन यजमानहरूले गोमासँग भने, हे गोमा, नवराजको विवाह गर्ने भए। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छिन्, तिनीहरूसँग नवराजको विवाह गराइदिउँ। यसका लागि सामग्री तयार गर। यस्तो सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या दिला? गोमाका यस्ता वचन सुनि यजमानहरू भन्दछन्, हे गोमा, विवाहका लागि जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ हामीसँग भन। त्यसपछि खुसी हुँदै गोमा भन्दछन्, हे यजमानहरू हो, तपाईँहरूको सहयोग सद्भाव र सदाशयका लागि विशेष आभार व्यक्त गर्दछु। यहाँहरूको गुण कहिले बिर्सने छैन। अब यहाँहरूले सहयोग गर्नुहुने भएपछि म विवाहको तयारीमा लाग्दछु। गोमाले यति भनेपछि नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग गर्ने निर्णय गरियो। यजमानहरूले विवाहका लागि आवश्यक सबै सामग्री उपलब्ध गराए। त्यसपछि शुभ लग्नमा नवराज र चन्द्रावतीको विवाह सम्पन्न भयो। विवाहपछि गोमा, नवराज र चन्द्रावती जे भएको खाई मिलिजुली रहे। एक दिनको कुरा हो, जब नवराज बाहिर खेल्न गएका थिए तब उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामीले तँलाई नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, त्यसकारण तेरो नाम बिना बाबु राख्यौँ। तेरा बाबु भए नाम के हो, त कसको पुत्र होस्, हामीलाई भन्। सङ्गीहरूका यस्ता कुरा सुनि नवराज केही उत्तर दिन नसकी चुप लागिरहे। अनि उनले घरमा गएर गोमासित भने, हे आमा, म कसको पुत्र हुँ, मेरा पिता को हुन् र कहाँ छन्, यसबारे मलाई बताउनुहोस्। गोमाले नवराजका अनायास यस्ता कुरा सुनि वर्षाकालको मेघ वर्षे चाहिँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै जात कर्मान्ती संस्कार गर्नका लागि भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन्, यसबारे केही अत्तो पत्तो छैन। गोमाले यसो भनेको सुनि नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको होला, म गई खोजी ल्याउँछु। छोराको यस्ता कुरा सुनि गोमा भन्दछन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिएकी थिएँ, अब तैँले पनि छोडी गएको कसको आधार लिएर औली।
फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसकारण त जाने कुरा नगर। आमाका कुरा सुनि नवराज भन्दछन्, हे आमा, पिताप्रति पुत्रको कर्तव्यका बारेमा धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्कमे दिने। अर्थात् पुत्रको मुख्य कर्म पितृको उद्धार गर्नु हो। जुन पुत्र पितृको उद्धार नगरी आफ्नो सुख भोगका पछि मात्र लाग्दछ, त्यो जति समयसम्म सूर्य चन्द्र र पृथ्वी रहलान्, त्यति नै बेलासम्म घोर नरकमा पर्ला। शास्त्रको यस्तो वचनको पालना गर्नु पुत्रको परम कर्तव्य हो। हे आमा, म गर्भमै छँदा मेरा लागि भिक्षा माग्न गएका मेरा पिता मेरो यो उमेर भएसम्म किन फर्किएनन्? यसबारे मैले खोज खबर गर्नु पर्दैन र? मेरा बाबा जीवित भए सँगै लिएर आउँला, स्वर्गीय भएको भए काजक्रिया गरी आउँला। पिताका लागि यति पनि गर्न सकिन भने म जन्मेको के सार भयो र? अब कस्तै दुःख भए पनि म जान्छु। हे आमा, हजुरको सेवा गर्ने बुहारी छँदैछन्, यसकारण मलाई बिदा दिनुहोस्। नवराजका कुरा सुनेपछि गोमा भन्दछन्, हे पुत्र, तेरो वचन सुन्दा म खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबाको खोजीका लागि तँलाई जाने अनुमति दिएँ, तँलाई बाबाको खोजीमा सफलता मिलोस्। गोमाले यति भन्दै नवराजको शिरमा हात राखी आशीर्वाद दिइन्। नवराज पनि आमालाई दण्डवत प्रणाम गरी चन्द्रावतीले हराउने कुरा हराई आफ्ना बाबाको खोजीका लागि परदेश गए। नवराज ठाउँ ठाउँमा शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देख्नु भएको थियो कि भन्दै भेटे जति सबैसँग सोधखोज गर्दै गए। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध ब्राह्मण दम्पति बसेको देखि नवराजले तिनीहरूको परिचयका साथै त्यहाँ बस्नको कारण पनि सोधे। उत्तरमा ब्राह्मण दम्पतिले घर छोडेर गङ्गामा प्राण त्याग गर्ने उद्देश्यले त्यहाँ बसेको बताए। त्यसपछि उनीहरूले नवराजलाई तिमी को हौ र कहाँबाट किन आएका हौ भनी सोधे। यस्तो सुनि नवराज भन्दछन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि संस्कार गर्नका लागि भिक्षा माग्ने उद्देश्यले परदेश गएका शिव शर्मा नाम गरेका वयोवृद्ध उमेरका मेरा पिता अझैसम्म घरमा फिरेनन्। त्यसैले खबर बुझ्न हिँडेको यहाँहरूले देख्नु भएको थियो कि? नवराजले यसरी सोधेपछि ती ब्राह्मण दम्पति केही वर्ष अघिको घटनाको स्मरण गर्दै भन्दछन्, हे नवराज बाबु, जात कर्म गर्नका लागि भिक्षा माग्न भनेर आएका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आएपछि उनको र हाम्रो सामान्य कुराकानी भयो। उनले गङ्गामा स्नान गरी आफ्नो नित्य पूजाका लागि हामीसँग फलफुल मागे। हामीले त्यो परको रुखबाट फलफुल टिपेर लग्न अनुमति दियौँ। त्यसपछि उनी त्यस रुखमा चढ्दा अचानक रुखको हाँगो भाँचियो र त्यहाँबाट खसेर उनको निधन भयो। उनको हाडखोर त अझैसम्म पनि हुन सक्छ, त्यस रुखका फेदमा गइएर त। नवराजले वृद्ध ब्राह्मण दम्पतिका यस्ता कुरा सुनेर चिन्तित हुँदै रुखका फेदमा गएर हेरे। त्यहाँ आफ्ना बाबाका हाडखोरका टुक्रा देखे। हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्ता वनमा आई रुखबाट लडेर मर्नु पर्यो नि। अब म यो कुरा महतारीलाई कसरी कहूँला? यस्तो कुरा सुनेपछि मेरो महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नवराज नाना तरले शोक गरी भूमिमा परि रुन कराउन लागे। अनि चित्त बुझाई बाबाका हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरे। ब्राह्मणका मर्यादाले बाबुको काजक्रिया पनि सम्पन्न गरे। त्यसपछि नवराज अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यस्तो खबर लिएर जाँदा महतारीले शोक गरेको देख्नु छ। यस उसले हुने भए कुनै राजाको सेवा गरी केही धन आर्जन गरी घर फर्कन उपयुक्त होला भन्ने विचार गरी सहरतिर पछि राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव शर्मा ब्राह्मण परलोक गमनं नाम द्वाविंशोऽध्यायः। तत्सन्नमो नमः। श्री स्वस्थानी व्रत कथा अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खाना दिनका लागि यति धागाको पान देऊ भनी धागोको लरिया दिन्। यस्तो सुनि बराही भन्दछ, हे गोमा बजे, पान एउटा पनि छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस्। बराहीले यति भन्दै पानको भाँडाको ढक्कन उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गर्दै भन्न लाग्यो, हे बजे, मैले यस भाँडाको पान सबै हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्तऋषिको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुनसक्छ। बराईले यति भन्दै लज्जाबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आधा आधा पान ल्वाङ र सुपारी समेत गोमालाई दियो। गोमा मनमा आनन्द मानी पान लिए ऋषिहरूलाई सत्कार गर्न उत्साहित हुँदै घर पुगिन्। उनी पुग्दा ऋषिहरूलाई घरमा नदेखि निकै चिन्तित भइन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गरूला भन्ठानेकी थिए।
म जस्तै दुखीको हातको पान खानु पर्ला भनेर हिँडेछन्। यस्तो हुनु मेरो लागि दुर्भाग्य हो। यसरी चिन्तित भएको केही समयपछि गोमाले हातमा कुचोली बढार्न लाग्दा सप्तऋषिहरूले आफू बसेका भिरका मुनि छाडेर गएका 7वटा सुनका कौडी भेटाइन्। त्यो धन पाएपछि गोमाले ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान, चर्खा, इँटा र धनु अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्र ज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोधे, हे गोमा बजे, तिमीलाई के भयो? किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीहरूका यस्ता सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन र म त्यसै कराइरहेकी पनि होइन। मेरा घरमा सप्तऋषिहरू आएर, हे गोमा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश होलान् भनेर व्रत विधि समेत बताएर गएका थिए। त्यसै अनुसार म श्री स्वस्थानीको व्रत गरिरहेकी छु। व्रत विधि अनुसार म अहिले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेकी छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा, चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रत कथाको विधि छ। मेरो घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा, चर्खा आदिलाई सुनाइरहेकी हुँ। यस्ता कुरा सुनि गोठाला केटाकेटीहरू गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान लागे। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न र जो सकेको धन पनि गोमाका घरमा लगेर दिन थाले। यसो गर्दा श्री स्वस्थानीको कथाको प्रभावले तिनीहरूका गाईबस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र र धन उपलब्ध हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिई यस प्रकार स्तुति गर्न लागिन्, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गराउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिट्टै आइपुगोस्। हे देवी, फेरि मलाई श्री महादेवले डमरू बजाउँदै दिनुभएको श्राप पनि नाश गराइदिनुहोस्। हे जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग, माता सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुले? गोमाले यस्ता प्रकारले स्तुति गर्दै अर्घ्य दिई प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी र सगुन समेत यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झी जागराम बसिन्। रात छिपिएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजले घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर भित्र डाकिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुमियाउँदै, हे बाबु, तिमीलाई सन्चै छ? अनि तिम्रा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फलफुल टिप्न लाग्दा रुखको आगो भाँची रुखबाट लडी स्वर्गवास हुनुभएछ। यो खबर मैले त्यहाँ आश्रममा बसेका वृद्ध ब्राह्मणबाट प्राप्त गरेँ र रुखमुनि गएर हेर्दा हाडखुरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुली गङ्गामा लगी संस्कार गरी काजक्रिया गरेँ। त्यसपछि घरको दुःख सम्झी केही धन कमाइ जान्छु भन्ने विचारले सहर पछि राजाको सेवा गरेँ। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई दर्शन गर्न पाएँ। पुत्र नवराजबाट पति वियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासित मेरो विवाह गरायो। त्यसमाथि यदि चाँडै यस्तो यौवनमा पति वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लग्नुहोस्। गोमा यति भन्दै निकै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै मूर्छा परिन्। केही समयपछि चेत आयो र पुनः शोक गर्न लागिन्। यस्तो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र? एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुधी के गरेर बस्नुभएको? यहाँ चन्दन, धूप, दीप आदिको नाना सुगन्ध फैलिएको छ। के काम गर्नुभएको? आज्ञा गर्नुहोस्।
नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु कति थकाइ लागेको होला, भोक पनि लागेको होला, पहिले खानेकुरा खानुपर्छ भने खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु तिमी गएको 2 दिनपछि तिम्री पत्नी पनि माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्, हे बाबु। त्यसपछि एक्लै विरक्ति र दिन काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरे। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भने उपदेश गरी गए। ऋषिहरूले बताए, बमोजिम मेरो पुत्र चाँडो आइपुगोस् भन्ने कामनाका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागराम बसिरहेकी छु। हे बाबु अब म तिमीलाई श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भई सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति भनी नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ स्नान सन्ध्या र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई भन्न लाग्नुभयो, हे नवराज तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ, त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई स्वर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब त त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गरौँला। हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारावती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वैत्र्यक्षौ बलि दक्ष यज्ञ मथनौ, मेघाद्रि राज प्रभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीशैलजावल्लभौ। हे हरिहर हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला धारण गर्नुभएका, द्वारका र श्मशानमा निवास गर्नुभएका, गरुड र साँडे वाहन भएका, 2-3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्नुभएको, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हे विष्णु, हे शिव, हजुरहरूले मेरो पाप हरण गरिदिनुहोस्। हे हरिहर हजुरहरूले अनाथ भइरहेको ममाथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले वास लिएको पनि सफल भयो। हे भक्तवत्सल तपाईँहरू कस्ता भने, दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँ दुवैलाई कोटी कोटी नमस्कार छ। हजुरहरूको महिमा गाउन 1000 जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरू के को सामर्थ्य होला, सधैँ तपाईँहरूको भक्तिमा मेरो चित्त लागोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घर आए। गोमा आफ्नो पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछिन्, हे पुत्र तिमीले आज मैले किन यस्तो तेजिलो भएको देखेँ? मेरो आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? मैले त तिमीलाई देवताका राजा इन्द्र भन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभयो। भगवान हरिहरका कृपा र हजुरको तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु मेरो पुत्र चाँडो आइपुगोस् भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। गए राति नै तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, लुखाऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ। गोमाले यति भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद लिई आवस् भन्दै आमाका चरणमा प्रणाम गरी नवराज लावण्य देशतर्फ प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। तत्सन्नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खाना दिनका लागि यति धागाको पान देऊ भनी धागोको लरिया दिन्। यस्तो सुनि बराही भन्दछ, हे गोमा बजै पान एउटा पनि छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस्। बराहीले यति भन्दै पानको भाँडाको ढक्कन उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गर्दै भन्न लाग्यो, हे बजै
मैले यस भाँडाको पान सबै हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्तऋषिको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुनसक्छ। बराईले यति भन्दै लज्जाबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आधा आधा पान, ल्वाङ र सुपारी समेत गोमालाई दियो। गोमा मनमा आनन्द मानी पान लिए ऋषिहरूलाई सत्कार गर्न उत्साहित हुँदै घर पुगिन्। उनी पुग्दा ऋषिहरूलाई घरमा नदेखि निकै चिन्तित भइन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गरूला भन्ठानेकी थिएँ। म जस्तै दुखीको हातको पान खानु पर्ला भनेर हिँडेछन्, यस्तो हुनु मेरो लागि दुर्भाग्य हो। यसरी चिन्तित भएको केही समयपछि गोमाले हातमा कुचोली बढार्न लाग्दा सप्तऋषिहरूले आफू बसेका भिरका मुनि छाडेर गएका 7वटा सुनका कौडी भेटाइन्। त्यो धन पाएपछि गोमाले ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान, चर्खा, इँटा र धनु अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोधे, हे गोमा बजे, तिमीलाई के भयो? किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीहरूका यस्ता सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन र म त्यसै कराइरहेकी पनि होइन। मेरा घरमा सप्तऋषिहरू आएर, हे गोमा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश होलान् भनेर व्रत विधि समेत बताएर गएका थिए। त्यसै अनुसार म श्री स्वस्थानीको व्रत गरिरहेकी छु। व्रत विधि अनुसार म अहिले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेकी छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा, चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रत कथाको विधि छ। मेरो घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा, चर्खा आदिलाई सुनाइरहेकी हुँ। यस्ता कुरा सुनि गोठाला केटाकेटीहरू गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान लागे। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न र जो सकेको धन पनि गोमाका घरमा लगेर दिन थाले। यसो गर्दा श्री स्वस्थानीको कथाको प्रभावले तिनीहरूका गाईबस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र र धन उपलब्ध हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिई यस प्रकार स्तुति गर्न लागिन्, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गराउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिट्टै आइपुगोस्। हे देवी, फेरि मलाई श्री महादेवले डमरू बजाउँदै दिनुभएको श्राप पनि नाश गराइदिनुहोस्। हे जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग, माता सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुले? गोमाले यस्ता प्रकारले स्तुति गर्दै अर्घ्य दिई प्रणाम गरिन्। तब प्रसादजीकी भित्र गई 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी र सगुन समेत यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झी जागराम बसिन्। रात छिपिएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजले घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर भित्र राखिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुमियाउँदै, हे बाबु, तिमीलाई सन्चै छ? अनि तिम्रा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फलफुल टिप्न लाग्दा रुखको आगो भाँची रुखबाट लडी स्वर्गवास हुनुभएछ। यो खबर मैले त्यहाँ आश्रममा बसेका वृद्ध ब्राह्मणबाट प्राप्त गरेँ र रुखमुनि गएर हेर्दा हाडखुरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुली गङ्गामा लगी संस्कार गरी काजक्रिया गरेँ। त्यसपछि घरको दुःख सम्झी केही धन कमाइ जान्छु भन्ने विचारले सहर पछि राजाको सेवा गरेँ। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई दर्शन गर्न पाएँ। पुत्र नवराजबाट पति वियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासित मेरो विवाह गरायो। त्यसमाथि यदि चाँडै यस्तो यौवनमा पति वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लग्नुहोस्।
गोमा यति भन्दै निकै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै मोर्छा परिन्। केही समयपछि चेत आयो र पुनः शोक गर्न लागिन्। यस्तो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र? एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुती के गरेर बस्नुभएको? यहाँ चन्दन, धूप, दीप आदिको नाना सुगन्ध फैलिएको छ। के काम गर्नुभएको? आज्ञा गर्नुहोस्। नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु, कति थकाइ लागेको होला, भोक पनि लागेको होला, पहिले खानेकुरा खानुपर्छ भने खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु, तिमी गएको 2 दिनपछि तिम्री पत्नी पनि माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्। हे बाबु, त्यसपछि एक्लै विरक्ति र दिन काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भने उपदेश गरी गए। ऋषिहरूले बताए, बमोजिम, मेरो पुत्र चाँडो आइपुगोस् भन्ने कामनाका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागराम बसिरहेकी छु। हे बाबु, अब म तिमीलाई श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भई सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति भनी नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ स्नान सन्ध्या र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई भन्न लाग्नुभयो, हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ। त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब त त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गरौँला। हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारावती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वैत्र्यक्षौ बलि दक्ष यज्ञ मथनौ, मेघाद्रिराज प्रभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीशैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला धारण गर्नुभएका, द्वारका र श्मशानमा निवास गर्नुभएका, गरुड र साँडे वाहन भएका, 2-3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्नुभएको, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हे विष्णु, हे शिव, हजुरहरूले मेरो पाप हरण गरिदिनुहोस्। हे हरिहर, हजुरहरूले अनाथ भइरहेको ममाथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले वास लिएको पनि सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता तपाईँ दुवैलाई कोटी कोटी नमस्कार छ। हजुरहरूको महिमा गाउन 1000 जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरू के को सामर्थ्य होला? सधैँ तपाईँहरूको भक्तिमा मेरो चित्त लागोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घर आए। गोमा आफ्नो पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछिन्, हे पुत्र, तिमीले आज मैले किन यस्तो तेजिलो भएको देखेँ? मेरो आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? मैले त तिमीलाई देवताका राजा इन्द्र भन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभयो। भगवान हरिहरका कृपा र हजुरको तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। गए राति नै तिमी आइपुग्यौ। तिमीलाई प्रसाद राखिदिएकी छु, लुखाऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्। तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ। गोमाले यति भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद लिई आवस् भन्दै आमाका चरणमा प्रणाम गरी नवराज लावण्य देशतर्फ प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्याय। तत्सन्नमो नमः।
श्री स्वस्थानी व्रतकथा अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजाको चयन गर्न लगाएका थिए। लोकहरू थरीथरीका वस्त्राभूषण पहिरी भाग्यमा भई राजा भइएला नभए रमिता त हेरिएला भन्ने विचारले हात्तीका अघि पछि हिँड्न थाले। नवराज पनि त्यहाँ पुगेर पछिल्तिर पाटिनेर बसिरहेका थिए। त्यसै बेला हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फुलको माला लगाई सुवर्णका कलशले अभिषेक गर्नुभयो। त्यहाँ उपस्थित लोकहरूमध्ये केहीले भने, लौ यो हात्ती बौलायो, यस देशमा कोही क्षत्रिय छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरियो। तिनका कुरा सुनि अन्य केही भन्न थाले, हात्ती बौलाएको होइन, तिमीहरू बौलाएका हो। नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। नारायणको अंश नभई र नारायणले नदिई राजा हुन त्यसै पाइँदैन। तिमीहरू चुप लाग। यसरी त्यहाँ लोकहरू आपसमा कुरा गर्न थाले। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी राजदरबारमा लिएर गयो। गुरु पुरोहितहरूले नाना रङ्गका वस्त्रालङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई। त्यसै नगरका राजाकी पुत्री लावण्यवतीसँग नवराजको विधिपूर्वक विवाह गराई राजा बनाए। लावण्य देशका मन्त्रीहरूले नवराजसँग बिन्ती गरे, हे महाराज, अभिषेक भएको छैन, सामग्रीहरू तयार छन्, सुदिन ठहराई अभिषेक लिनुहोस्। मन्त्रीहरूका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्र ज्योति नगर बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी व्यस्त छिन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। राजाको यस्तो आज्ञा सुनि एउटा मन्त्रीले म आफै जान्छु भनी नाना वस्त्र अलङ्कार पाल्की र सेना समेत लिई चन्द्र ज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी बिन्ती गरे, हे मुमा महारानी, हजुरका पुत्र नवराज लावण्य देशका राजा भई बक्सियो। म उहाँको मन्त्री हुँ, महाराजबाट हजुरलाई लिन पठाइ बक्सिकाले आएकी हुँ। यी गहना र पोसाक पहिरी बक्सी पाल्कीमा राज भई सवारी होइ बक्सियोस्। मन्त्रीको यस्तो बिन्ती सुनि गोमा खुसी भई नयाँ वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी मन्त्री र सेनाहरूका साथ लावण्य देशतर्फ प्रस्थान गरिन्। यस्तो थाहा पाएर गोमालाई हेर्नका लागि चन्द्रज्योति नगरका स्त्रीहरू कोही कपाल फुलेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाउँदै गरेका, कोही भात खाँदै गरेका पनि त्यसै छाडी हतारिएर निस्के। पाल्कीमा बसी फौजका साथ जाँदै गरेकी गोमालाई देखि हेर सधैँ अर्काको ढिको जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पाल्कीमा बसी गइन् भनी आपसमा कुरा गर्न लागे। जब गोमा लावण्य देशको नजिक पुगिन् तब राजा नवराजले थाहा पाएर हात्ती घोडा रथ लगी नाचगान बजान गराउँदै सिन्दुर यात्रा गरी राजदरबारमा प्रवेश गराए। त्यसपछि गोमालाई आसनमा बसाली प्रणाम गरी नवराज बिन्ती गर्दछन्, हे आमा, हजुरको तपस्या र हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। हजुरको साधना धन्य, अब अभिषेक पनि दिनुहोस्। नवराजको बिन्ती सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर गोमाले राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। गुरु पुरोहितहरूलाई दक्षिणा दिई भोजन गराई विदा गरियो। त्यसपछि हात्ती रथ तयार गरी फौजका साथ नाचगान बजान र सिन्दुर यात्रा गर्दै नगर परिक्रमा गरी राजा नवराज, रानी लावण्यवती र मुमा महारानी गोमा समेत राजदरबार जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज्य अभिषेको नाम पञ्चविंशोऽध्याय। तत्सन् नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि एक दिन राजा नवराजले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई निमन्त्रणा गरी भोजन गराएर श्रद्धापूर्वक दक्षिणा दिने विचार छ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउँला। छोराको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तिमीले बेस भन्यौ, यसरी सधैँ तिम्रो धर्ममा चित्त लागिरहोस्। मन्त्रीहरूलाई बोलाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्र ज्योति नगरका तिम्रा बाल्यकालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। माइत बसेकी तिम्री पत्नी चन्द्रावतीलाई पनि लिन पठाऊ। आमाले यति भनेको सुनि हवस् भने नवराजले मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रा राज्यमा भएका सबै ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो। सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्र ज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, तिनलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तपाईँका ज्वाइँ लावण्य देशका राजा भएका छन्, आजका 4 दिनमा लावण्य देशमा आइपुग्नु भनी खबर पठाऊ।
राजा नवराजको आदेश पाएपछि मन्त्रीले हवस् भने लावण्य देशका सबै ब्राह्मणहरू र चन्द्रज्योति नगरका नवराजका सङ्घीयहरूलाई पनि निमन्त्रणा गर्न पठाए। भोजनका सबै सामग्री तयार गराए। डोलेहरूलाई डाकी चन्द्रावतीलाई लिन पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले त्यही हो भनी देखाइदियो। घरका आँगनमा पुगी बोलाउन लागे। चन्द्रावतीले सुनि को हौ कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाइ बक्सेकाले लावण्य देशदेखि आएका हौ भने। यस्तो सुनि आश्चर्य मान्दै चन्द्रावतीले भनिन् हे डोले हो तिमीहरूले नवराज राजा भने अचम्मको कुरा गर्यौ कसरी राजा भए सबै कुरा मलाई स्पष्टसँग भन। तब डोलेहरू भन्दछन् लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा खोज्न पठाइएको थियो। त्यस हात्तीले नवराजलाई देखि सुवर्णको कलशले अभिषेक गरी फूलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ हुनुहुन्छ तुरुन्त खबर गरिदिनुहोस् अनि चाँडो नगए राजा हामीसँग रिसाई बक्सिन्छ। डोलेहरूका यस्ता कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ गरेकी उनकी ब्राह्मणी मै हुँ भनिन्। तब डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी बिन्ती गरे हे महारानी चाँडो जाऊ विलम्ब नगर्नुहोस्। हजुरका बाबा महतारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भन्ने निमन्त्रणा गरिएको छ। हामीले चिनेका छैनौँ हजुरले नै भनिदिनु होला। त्यसपछि चन्द्रावतीले लौ लौ हुन्छ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको र आफूलाई लिन पठाएको कुरा बताउँदै आज्ञा पाए जाँदी हुँ भनिन्। अग्निस्वामीले यस्तो सुनि बहुत खुसी भई धन्य मेरा ज्वाइँ नवराज मेरी छोरी पनि रानी भई अब भनी थरीथरीका गहना कपडा पहिराई हे पुत्री तैँले जन्म लिएको सफल भयो विलम्ब गर्नु छैन अब साइद घर भनी बिदा दिए। चन्द्रावती रानी हवस् भने डोलेहरूलाई खान पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई म्यानामा बसी लावण्य देशतर्फ प्रस्थान गरिन्। चन्द्रावतीका सङ्गिनीहरू अरे चन्द्रावती आफ्ना पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत आएर बसेकी थिए। तैपनि रानी हुन पाए भने आपसमा कुरा गर्न लागे। आफ्नै माइती वरुणपुरबाट म्यानामा चढी जाँदा जाँदा रानी चन्द्रावती ठुलो वनमा पुगिन्। त्यस वनमा कतै मृग आदि वन्यजन्तुहरू आफ्ना जोडीका साथ शीतल ठाउँमा बसिरहेका कतै राजहंस आदि पंक्षीहरू तलाउमा खेलिरहेका कतै गुराँस पलास आदिका रुखहरू फुल एवं फलहरूले लटक परेका माहुरी भमरा आदि बुनबुन गरिरहेका थिए। त्यस्तो वनमा पुगेपछि डोलेहरूले महिलाहरूको एक समूह पूजापाठ लागिरहेको टाढैबाट देखे अनि डोलेहरू म्याना भूमिमा राखी हे महारानी हामीलाई भोक लागेकाले त्यहाँ पर केही पाए खाइ आउँछौँ हजुर एकछिन यहीँ बस्नु होला भनी चन्द्रावतीलाई एक्लै छोडी महिलाहरूको पूजास्थलमा गए। डोलेहरू त्यहाँ पुगी भन्दछन् यहाँहरू को हुनुहुन्छ कहाँबाट आउनु भएको र कुन देवताको पूजा गरिरहनु भएको हो। ती महिलाहरूले भने हे मनुष्य हो हामी स्वर्गका अप्सरा हौँ हामी यहाँ श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दैछौँ। यस्तो सुनि हामीहरूले पनि यो पूजा गर्न मिल्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भनेपछि डोलेहरूले हामीसँग सामग्री छैन हजुरहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने। त्यसपछि अप्सराहरूले आफूसँगै डोलेहरूलाई पनि पूजा गर्न दिए। डोलेहरूले अर्काको भारी बोकेर कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि अप्सराहरू भन्दछन् हे मनुष्य हो जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला त्यसका सबै पाप दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जालान्। अन्त्यमा दिव्य देह देवताको शरीर लिई कैलाशमा बस्न पाउला। बाटोमा लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ तिमीहरू धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन् अब जहाँ जान लागेका हो त्यहीँ जाओ। अप्सराहरूले यति भने डोलेहरूलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरू भन्दछन् हजुरहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सौभाग्य मिलियो अब हामी जान्छौँ। यति भन्दै अप्सराहरूलाई प्रणाम गरी डोलेहरू चन्द्रावती भएका ठाउँतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां चन्द्रावती लावण्य देश प्रस्थानं नाम षड्विंशोऽध्याय तत्सन्नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि डोलेहरू चन्द्रावती भएका ठाउँमा आएर हे महारानी हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देख्यौँ र तिनका साथमा हामीले पनि पूजा गर्यौँ त्यसैले विलम्ब भयो क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौ लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता आँखा पारी दारा केटी नागले झैँ सुस्केर हाली ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन् हे पापी डोले हो मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो नोकरको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ त्यो स्वस्थानी भनेकी कहाँ कि देवी हो आजसम्म पनि सुनेकी छैन जानेकी पनि छैन।
त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरका आऊ वनमा भएर पो, नत्र मैले तिमीहरूको के चाल गर्ने थिएँ? आफूलाई कहिले पुगौँला भन्ने हतार छ। तिमीहरूलाई भने यहाँ रत्तिभर डर छैन, तिमीहरू अपराधी रहेछौ। यति भन्दै चन्द्रावती म्यानाबाट ओर्ली डोलेका हातबाट श्री स्वस्थानीको प्रसाद खोसी थुथु गरे, थुकी गोडाले कुल्ची भूमिमा दलिदिन् र अब पनि यसै गरौँला कि चाँडै लैजाओ भन्दै म्यानामा बसिन्। डोलेहरू डरले थर्कमान भई थरथर काँप्दै आँखादेखि बरबर आँसु खसाले केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगी पुलबाट जान लाग्दा बिचमा पुगेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको कारणले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिएर आयो। मुसलधारे पानी पर्यो। बेजोडले होली बतास तलेकाले पुल भाँचिएर म्यानासे चन्द्रावती र डोलेहरू नदीमा खसे। डोलेहरूको तत्कालै मृत्यु भयो। श्री स्वस्थानी परमेश्वरीको पूजा गरेकोले डोलेहरू मृत्युपछि दिव्य स्वरूपले शिवपुरीमा आनन्दले रहे। जुन मनुष्यले श्रद्धा एवं भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत एवं पूजापाठ गर्ला त्यसले त्यो पदवी पाउला। यता चन्द्रावती भने जीवितै रहिन्, तर उनको अवस्था मरेको भन्दा पनि कष्टकर हुन गयो। उनी महापातकी भई साली नदीको जलभित्र रहन पुगिन्। चन्द्रावती खसेका समयदेखि साली नदी बग्न छाडिन्। यस्तो देखि माझीहरू के आश्चर्य भएको होला। यस नदीमा कुनै ग्रह आयो वा नाग आएर बसे कि अथवा देशमा कुनै उत हुन लागेको सङ्केत हो कि? यसबारे राजा कहाँ जाहेर गर्नुपर्छ भन्ने विचारले राजदरबारमा गई राजा नवराजसँग बिन्ती गर्न लागे। हे महाराज, साली नदी बग्न छाडिन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्सियोस्। साली नदीको खबर सुनि राजा नवराजले मन्त्रीहरूलाई डाकी माझीहरूले जाहेर गरेका सबै कुरा भने। त्यसपछि लोकलाई पनि साथमा लिई साली नदीमा गएर राजाले माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालिएर भनी हराए। माझीहरूले हवस् भने जाल हाले। चन्द्रावती त्यस जालमा परेकीले उनलाई बाहिर निकालियो। शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छेपिएकी मुडो जस्तो चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी कसैले पनि ठम्याउन नसकी किनारामा मिल्काए। उनीहरूले फेरि जाल हाल्दा केही नभेटिएकाले राजासँग गई महाराज, हामीले केही फेला पार्न सकेनौँ भनी बिन्ती गरे। अनि राजा नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ पात्र लिई त्यसमा पारो, नवरत्न र गाईको दुध हाली अर्घ दिए। त्यसपछि साली नदी बग्न थालिन् र सबैजना आश्चर्य माने आफ्ना घरतर्फ लागे। उता चन्द्रावतीलाई छिनमा मुर्छा पर्ने, छिनमा बिउजने, छिनमा भोक लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी उनी महाकष्ट पाई साली नदीका किनारमा रहिरहन्। एक दिन उनलाई साह्रै नै भोक लाग्यो, तर खानेकुरा केही नपाएर माटो नै खान्छु भनी हातमा लिँदा पत्थर भयो। त्यही खान्छु भन्दा खरानी भयो र त्यो खरानी पनि खान्छु भन्दा ठुलो बतास उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले उनले यसरी शीत, प्यास र भोकदेखि नाना दुःख पाइरहन्। यता नवराज राजाले तय गरेको ब्राह्मण भोजनमा जानका लागि नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि साली नदीतर्फ आउँदै गरेको चन्द्रावतीले देखिन्। तब उनले, तिमीहरू को हौ र अहिले कहाँ जान लागेको भनी सोधे। ब्राह्मणहरूले, हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा राजा नवराजको ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 4 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू ब्राह्मण भोजनमा जाने भए मलाई पनि केही खानेकुरा ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर भनी ब्राह्मणहरू भन्दछन्। हे पापिनी, हामी अहिले यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा कसो हुने हो के जान्नु। फेरि हामी ब्राह्मणको जात, ल्याउन हुने चिज दिए ल्याउला, नत्र के गर्नु। त्यसैले आश गरेस् भर नपरेस्। ब्राह्मणहरू यति भन्दै लावण्य देशतर्फ गए। राजा नवराजको निमन्त्रणा पाएर लावण्य देशभरका ब्राह्मणहरू भोजनमा उपस्थित भए। राजाले पनि उपस्थित सबै ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा आदि भोजन गराए। त्यसपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। नवलपुरका ती कपिल ब्राह्मणहरूले चन्द्रावतीले भनेका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली। केही लगिदिउँ भने कसरी माग्ने, लोभी पो भन्ने हुन् कि भन्ने विचार गरी सङ्कोच मानी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। यता गोमा महारानीले ती कपिल ब्राह्मणहरू भोजन स्थल वरिपरि घुमिरहेको देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्टि मिलेन कि सोध भनिन्। भण्डारेले हवस् भनी, हे ब्राह्मणहरू, यहाँहरूले भोजन गर्न पाउनु भएन कि अथवा सन्तुष्टि मिलेन कि? इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे,
महाराजका कृपाले हामीले यथेष्ट भोजन गरियौँ र सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदै गर्दा साली नदीका किनारमा कुष्ठीले ग्रस्त भएर हातपाउ झरेकी कुनै स्त्रीले देखेर कहाँ जान लागेको भनी सोधखोज गरे। हामीले राजाको निमन्त्रणमा ब्राह्मण भोजनमा जान लागेका हौँ भन्यौँ। उसले त्यसो भए मलाई पनि केही खानेकुरा ल्याइदियो। 4 दिन भयो मेरो मुखमा अन्न पानी परेको छैन भने। त्यसैले अब यसै जाउँ भने त्यो आश गरिरहेकी बोली के लैजाउँ भने कसरी माग्ने भन्ने दुविधामा परि हामी यसै यहाँ घुमिरहेका हौँ। बडारेले त्यो सबै कुरा गोमा महारानीलाई बिन्ती गर्यो। गोमाले तिनलाई चाहिए जति अन्न देऊ भनी हराइन्। बडारेले हवस् भने बडारमा गएर खाद्य पदार्थ दिन खोज्दा राजा नवराजको भण्डार रित्तिएको देखियो। त्यसपछि भण्डारेले आश्चर्य मान्दै हे महारानी, राखेको ठाउँमा केही पनि अन्न छैन, के दिउँ भनी बिन्ती गर्यो। गोमा आफै गई भण्डारमा हेर्दा सबै रित्तिएको देखिन्। अनि उनले भण्डारेलाई मेरा लागि तयार गरेको भोजन देऊ भनिन्। भण्डारेले हवस् भने त्यो भोजन लिई ब्राह्मणहरू कहाँ गई भन्यो। हे ब्राह्मणहरू हो, त्यसको नाउँ लिनासाथ राजाको सबै भण्डार सुकिगयो। राखेका ठाउँमा केही पाइएन। यो महारानीका लागि तयार पारेको भोजन हो, यही लग्नुहोस्। भण्डारेले यति भन्दै त्यो भोजन दियो। ब्राह्मणहरू बहुत शरम माने त्यो भोजन लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजा नवराजको भण्डार जस्ताको त्यस्तै भरिभराउ भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरी व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। तत्सन्नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई देखि मलाई पनि केही ल्याइदिएका छौ कि भनेर सोधिन्। ब्राह्मणहरूले भने, तँ त साह्रै पापी नै रहेछेस्, तेरो कारणले हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो। यति भोजन गोमा महारानीलाई भनिराखेको रहेछ, त्यही ल्याइदिएका छौँला भनी सुम्पिदिए। चन्द्रावती त्यो भोजन पाउने बित्तिकै भोकले हाँपझाम गर्दै खान तयार भइन्। तब ती ब्राह्मणहरू भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन। मुख धोएर त खा। तेरो यस्तो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। तँलाई एउटा उपदेश दिन्छौँ, सुन। दया कि खाने श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म अत्यादि पाप गरेको भए पनि नाश होला। यसकारण तैँले श्री स्वस्थानी परमेश्वरीको व्रत गर। ब्राह्मणहरू यति भन्दै घरतर्फ लागे। चन्द्रावती बल्ल तल्ल बडा कष्टले 4 हात खुट्टा टेकी मुख धुन भनी साली नदीतर्फ लागिन्। तर उनी जाँदै गर्दा साली नदी सुक्दै गइन्। त्यसपछि उनी नाना तरहले रोइ कराइ गर्दै माथि उक्लिन् र मुखै नधोइ खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब चन्द्रावती रुख ढले चाहिँ भूमिमा ढली मूर्छा परिन्। फेरि होस आयो र कस्तो अपराध गरेछु भनी अनेक तरहले विषाद गर्दै बडो दुःख कष्टका साथ लामो समयसम्म साली नदीका किनारमा रहिरहन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो। त्यस दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्ने उद्देश्यले स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न गए। उनीहरू स्नान गरेर सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन्। उनी घस्रिँदै अप्सराहरूका नजिकमा गई भन्न लागिन्, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ पनि चल्न सक्दिनँ। कसैले केही दिँदैन, खान पाउँदिनँ। मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ? मेरो कसरी उद्धार होला? चन्द्रावतीका यस्ता कुरा सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानेश्वरीको व्रत आरम्भ गर्न भनी यहीँ स्नान गर्न आएका हौँ। तेरो यस्तो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर अनि सबै पापको नाश भई तेरो उद्धार होला। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती मनमनै गुन्दछिन्। मैले अरू पाप त केही गरेकी थिइनँ। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएर मलाई दिएका थिए। मैले अहङ्कारले श्री स्वस्थानीको निन्दा गर्दै त्यो प्रसाद थुकेर मिल्काई गोडाले खिचेकी थिएँ। त्यही पापले साली नदी तर्न लाग्दा म्यानाबाट खसेर यस्तो हालतमा पुगेकी रहेछु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानीको व्रत गरेस् भनी उपदेश दिएका थिए। अहिले अप्सराहरूले पनि यसै भने। श्री स्वस्थानी परमेश्वरी ठुली रहेछिन्। यस्ता देवी देवताको निन्दा एवं अनादर गर्ने र अरूको आस्थामाथि आघात पुर्याउने मानिसको सर्वनाश हुँदो रहेछ। मानिस अहङ्कारलाई नासिँदा रहेछन्। म पनि अहङ्कारले यस हालतमा पुगेँ। अब म प्रायश्चित गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। चन्द्रावती मनमनै यस्ता विचार गर्दै अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि के हो र यसमा के गर्नु पर्दछ? सबै आज्ञा गर्नुहोस्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन
108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुडका सुपारी, 108 जात जातका फुल र सगुन समेत तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिर्याउनु। धूप, दीप, नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी, वस्त्र र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ, जप, ध्यान गर्नु र अर्घ दिनु। भक्ति भावका साथ श्री स्वस्थानी परमेश्वरी प्रति हृदयदेखि नै नमन गरी वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु। 108 सङ्ख्याका सामग्रीहरूमध्ये प्रत्येकबाट 8-8वटा निकाली आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाका साथ व्रत गरेको हो सो कामना पूर्ण होस् भनी गङ्गामा लगी भगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरा सबै पाप नाश होलान्, दुखदारी हट्ला, इच्छा सिद्धि होला, यसमा अन्यथा नमानेस्, अब हामी जान्छौँ। अप्सराहरू यति भन्दै स्वर्गतर्फ गए। तहाँ पछि चन्द्रावतीले अप्सराहरूको उपदेश बमोजिम साली नदीमा स्नान गरी एक भक्त रही एकचित्त भई सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, देहमा सुन्दरता बढ्दै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू साली नदीमा आए। त्यो देखि उनी अप्सराहरूसित गई भन्न लागिन्, हे अप्सरा हो, यहाँहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दै आइरहेकी छु। अब व्रत समापन गर्न लागि पनि सामग्री छैन, कसो गरौँ? तब अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हवस् भने नदीबाट बालुवा ल्याई सामग्री तयार गरिन्। श्री स्वस्थानी परमेश्वरीका प्रभावले ती सबै बालुवाका सामग्रीहरू साँच्चीकै रूपमा परिवर्तन भए। यस्तो देखि उनले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाका सामग्रीहरू सिद्ध भएको वृत्तान्त बताइन्। त्यस्तो सुन्दा चन्द्रावतीको दिव्य देह भएको देख्दा आश्चर्य मान्दै अप्सराहरू भन्दछन्, हे सुन्दरी, यसअघि हामी तिमीलाई पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। अप्सराहरूले यति भन्दै चन्द्रावतीलाई पनि आफ्ना साथमा विधिपूर्वक पूजा गराए। चन्द्रावती विधिपूर्वक पूजा गरिसकेर हातमा अर्घ पात्रले स्तुति लागिन्, हे ईश्वरी, अघि मैले नजानेर अहङ्कारले हजुरको नाना तरहले निन्दा गरेथे, ती सबै अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी अस्ति तपाईँलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहार गर्ने रुद्र भई एक मूर्तिले 3 मूर्ति भइरहेकी हे परमेश्वरी, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु एवं आकाश यी पञ्चमहाभूत, तीर्थ, व्रत पनि तपाईँ, सत्व, रज, तमय, त्रिगुण पनि तपाईँ, आदि तत्त्व पनि तपाईँ, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। योगेश्वरको योग पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथकी नाथ र मृत्यु पनि तपाईँ, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि नसकेका मैले कसरी सकुली? म पापिनीका पूजादेखि प्रसन्न भई मलाई दुःखका समुद्रदेखि पार गराउनुहोस्। चन्द्रावतीले यसरी श्री स्वस्थानी माताको स्तुति गर्दै अर्घ्य दिइन्। सबै पूजा सकिएपछि अप्सराहरू प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। त्यसपछि चन्द्रावती साली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातभर जागराम रहिन्। ब्रह्म मुमाली नदीमा स्नान गरी 108 सङ्ख्याका सामग्रीहरूमध्ये सबै 8-8वटा र सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पति यहाँ हुनुहुन्न, कसरी दिउँ? मेरा पतिसँग चाँडो भेट होस् भनी साली नदीमा प्रवाहित गरिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भयो। उनको देह पहिलेको भन्दा पनि राम्रो भयो। मुहारमा निकै चमक देखियो। चन्द्रावतीले यस्तो देखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी मनले बारम्बार प्रणाम गरिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्वस्थानी व्रतकथं नाम 28 तत्सन् नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ 29
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यति भएपछि चन्द्रावतीले साली नदीमा बहाएका 8 रोटीमध्ये 4वटा रोटी नागनीले पाइन् र हातमा लिई, यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बहाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जान्नु कता भोलिरहेछन्, उनलाई नदी म एक्लै कसरी खाउँ, कहाँ बसिरहेका होलान्, खोजी गर्नु पर्यो भनी गण्डकी नदी नाला सबैतिर सोधखोज गर्दै गइन्। अर्कातिर तिनै 8 रोटी मध्ये बाँकी 4 रोटी नागले पनि पाए। त्यसपछि उनले कस्ता अनौठा रोटी पाएँ, यी रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई 2-2 रोटी बाँडी खाउँला भने घरतर्फ फर्किँदा समुद्र र साली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप रोटीका प्रभावले नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी माने प्रेमपूर्वक नागलाई दण्डवत प्रणाम गरी भन्न लागिन्, हे स्वामी, हजुर निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो। मेरो भाग्यले आज हजुरको दर्शन मिल्यो। कसैले बहाएका अचम्मका 4वटा रोटी पाएकी थिएँ, हजुरलाई नखुवाई म एक्लै कसरी खाउँ भनी सोचेर ठाउँ ठाउँमा खोजी गर्दै आएकी थिएँ। यहाँ हजुरसँग भेट हुँदा साह्रै खुसी लाग्यो, यी 2 रोटी लिनुहोस्। नागिनीले यति भन्दै नागलाई रोटी दिइन्। त्यसपछि नागले भेटे, यस्तै 4 रोटी मैले पनि पाएकी थिएँ, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई 2-2 रोटी बाँडी खाउँला भने आउँदै थिएँ, यहाँ तिमीसँग भेट हुँदा निकै खुसी लाग्यो, ल खाऊ 2 रोटी। नागले यति भन्दै आफूले पाएका 4 रोटी मध्ये 2 रोटी नागिनीलाई दिए। त्यहाँ बसी दुवैले रोटी खाए। त्यसपछि नागिनी नागका काखमा बसिन् र दुवैजना आनन्दले रहे। नागले भने, हे प्रिय, 12 वर्षसम्म भेट नभएको यसै रोटीका प्रभावले हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिन चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन्। यसरी नागले नाना आशिष दिए। अनि नागिनीले भनिन्, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, ग्रहहरू सधैँ त्यससँग प्रसन्न हुन्, भूत प्रेत पिशाच र राक्षसहरूले दुःख दिन नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू चाहिँ स्त्री पुरुष छुटिएका भए पनि चाँडै भेट होस्। नागिनीले पनि यसरी नाना तरले आशीर्वाद दिइन्। त्यसपछि दुवै जोडी आफ्नो लोकमा गए। यता लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यसरी बसिरहेकी चन्द्रावतीलाई देखि भन्दछन्, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा वा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी? लोकहरूले यसो भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोको, म देवकन्या अप्सरा केही होइन, म वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री हुँ र गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री परमेश्वरीको व्रत गरेका थिए। म पनि उनैका साथमा लागि व्रत गरी रातभर जागराम बसेँ। बिहानी पख स्नान गरी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भन्ने विचार गरिरहेकी छु। चन्द्रावतीका यस्ता कुरा सुनि लोकहरूले आश्चर्य माने। गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भने आपसमा सल्लाह गरी राजा कहाँ गई चन्द्रावतीले भनेको सबै वृत्तान्त बिन्ती गरे। अनि लोकहरूले भने, हे महाराज, चन्द्रावती अहिले साली नदीका तीरमा बसिरहेकी छिन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यस्तो सुनेर चन्द्रावतीलाई सम्झी राजा नवराज भन्छन्, हे लोको, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी पत्नी हुन्, राज्यका कार्यभारले बिसिरहेको थिएँ, अहिले सम्झाएकोमा तिमीहरूलाई धन्यवाद। अब तिमीहरू गई चन्द्रावतीले डाकी ल्याओ। नवराजले यति भन्दै थरी थरीका गहना कपडा र पाल्की समेत पठाइदिए। फेरि मन्त्रीलाई डाकी भने, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछिन्। लावण्य देशका जनता थरी थरीका गहना कपडा पहिरी त्यस ठाउँमा लिन जाउन्, उनीहरूलाई पठाइदेऊ, म पनि अलि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चम्मर सबै तयार गर। राजाका यस्ता वचन सुनि मन्त्रीले हवस् भने सहरमा झ्याली पिटाई सबै लोकलाई पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती कहाँ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाबाट हजुरलाई लिन पठाइबक्सेकोले हामी आएका हौँ, यी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बस्नुहोस्, चाँडै जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामीसँग चाँडो भेट होस् भनी हिजै मात्र व्रत समापन गरेथेँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामयी, पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नु भयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, हजुरले सृष्टि गर्ने आदेश दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरको कृपाले म पनि लावण्य देशकी रानी हुन पाएँ। यति विचार गर्दै चन्द्रावती मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा सवार भई लोकलाई अघि लगाई लावण्य देशतर्फ गइन्।
सहर बाहिर पुगेपछि राजा नवराज पनि लिन आइपुगे। लाउने देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतार गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के। यस्ता अवस्थामा कसैका हात भाँचिए, कसैका खुट्टा भाँचिए। यस्तैमा राजा नवराजले मङ्गल यात्रा गर्दै चन्द्रावतीलाई राजदरबारमा भित्र्याए। इति श्री स्कन्द पुराणे केदारनाथमे कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 तत्सन्नमो नमः। श्री स्वस्थानि व्रत कथा अथ 30 कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँपछि चन्द्रावतीले गोमा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। लावण्यवती रानीलाई आशिष दिइन्। नवराज राजाले चन्द्रावतीलाई प्रेमपूर्वक गद्दीमा राखी सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन पनि डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सेछु। फेरि साली नदीका तीरमा आइकिन एक्लै बस्यौ। लावण्य देशका जनताले पनि म राजा भएको खबर गरेनन् कि? तिमी पहिलेकी जस्ती छैनौ, पहिले भन्दा निकै तेजिलो देखिएकी छेउ। सबै वृत्तान्त भन। राजा नवराजका यस्ता वचन सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसिरहेकी थिएँ। यताबाट डोलेहरू पठाइ बक्सनु भएछ। हजुर राजा होइ बक्सेको। तिनै डोलेहरूबाट सुने तत्कालै बाबा आमासँग बिदा भई म्यानामा चढी। कहिले हजुरको दर्शन पाउँला भनी हतपत्ताई बाटो लागे। बाटामा एउटा वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा परेको रहेछ। अप्सराहरू त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानि परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखि डोलेहरू पाल्की अडियाई हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, हजुर एकछिन यहीँ राज गर्नुहोस् भने अप्सराहरूले व्रत गरेको ठाउँमा गए। त्यसपछि उनीहरू अप्सराहरूका साथमा पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा म त्यस बेला ममा अहङ्कार छोप्यो। त्यसपछि पाल्कीबाट ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी भूमिमा मिल्काई गोडाले किचिदिएँ। श्री स्वस्थानि परमेश्वरीको नाना तरले निन्दा गरेँ। डोलेहरूलाई चर्को स्वरले अनेक तरले गाली गरेँ। उनीहरू मदेखि थर्कमान भई केही भन्न नसकी आँसु खसाली चुपचाप पाल्की बोकी हिँडे। यसरी जाँदा जाँदा लावण्य देश नजिकैको साली नदीनिर आइपुग्यौँ। त्यसपछि साली नदीको पुल तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो उरी बतास चली मुसलधारे पानी पर्न लाग्यो। म पाल्कीदेखि खसी नदीमा परेँ। डोलेहरूलाई के भयो मैले केही थाहा पाइनँ। उहाँ पछि नदीदेखि कसले किनारामा उतार्यो त्यो पनि थाहा पाइनँ। शरीरमा कुष्ठ भई हात गोडा झरेर गए। छिनमा मुर्छा पर्ने र छिनमा चेत आउने हुन थाल्यो। म यस्तै हुँ भन्ने पनि ज्ञान भएन। म साली नदीमा खसेको 4 दिनपछि कपिल नाउँका 2 भाइ ब्राह्मण त्यतैबाट राजाका ब्राह्मण भोजमा जान लागेको देखेँ। तिनीहरूलाई उताबाट आउँदा केही खानेकुरा ल्याइदिन अनुरोध गरेँ। उनीहरूले भोजन गरी फर्कँदा मलाई पनि खानेकुरा ल्याइदिएका रहेछन्। उनीहरूले मलाई त्यो खानेकुरा दिँदै, हे पापिनी, तेरा कारणले हामीलाई कस्तो शरम भयो। तेरो नाउँ लिने बित्तिकै राजाको सबै भण्डार सुकी गयो भने। त्यसपछि उनीहरूले ल्याएको भोजन मुखै नधोई खान खोजे। उनीहरू, हे पापिनी, अझै तमा धर्मको चेष्टा छैन? कमसेकम मुख त धोएर खा अनि श्री स्वस्थानि परमेश्वरको व्रत गर, तेरा सबै दुःख नाश होलान् भनेर गए। त्यसपछि मुख धुन साली नदीमा जाँदा नदी नै सुक्दै गइन्। त्यस्तोदेखि मुखै नधोई खाना खोज्दा त्यो खानेकुरा खरानी भयो र त्यही पनि खाना खोज्दा ठुलो बतास आएर उडाइलग्यो। अनि नाना तरले रोइ कराए, भोक प्यास सहित महाकष्टका साथ बसिरहेँ। यसरी कष्टपूर्ण समय काटिरहँदा एक दिन पौष शुक्ल पूर्णिमा तिथि परेको रहेछ। त्यस दिन श्री स्वस्थानि परमेश्वरीको व्रत आरम्भ लागि साली नदीमा स्नान गर्न भनी स्वर्गबाट अप्सराहरू आएका रहेछन्। मैले पनि सोधखोज गरी उनीहरूको उपदेशले श्री स्वस्थानि परमेश्वरीको व्रत आरम्भ गरेँ। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेँ। महिना दिनपछि माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानि परमेश्वरीको व्रत समापन गर्न अप्सराहरू त्यही साली नदीमा आए। मैले व्रत समापनका लागि आफूसँग सामग्री नभएकोले कसो गरौँ भनी अप्सराहरूसँग सोधेँ। उनीहरूले नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। मैले त्यसो गर्दा ती सामानहरू साँच्चै पूजा सामग्रीमा परिवर्तन भए। त्यस्तोदेखि अप्सराहरू खुसी भई मलाई पापिनीको सट्टा पुण्यवती भन्न थाले। अनि मैले बालुवाबाट सिद्ध भएका आफ्ना सामग्रीहरू प्रयोग गरी अप्सराहरूको संसर्गमा
श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गरेँ। सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। मैले श्री स्वस्थानी मातालाई प्रसादका रूपमा चढाएका 108 सङ्ख्याका रोटी, अक्षता, जनै, सुपारी आदि मध्ये सबैबाट 8-8वटा सङ्ख्यामा गनी निकाले। उस बेला हजुर नहुँदा मेरा स्वामीसँग छिटो भेट होस् भनी साली नदीमा बहाएँ। 100 रोटी आफूले फलार गरी रातभर जागराम बसेँ। उज्यालो हुन लाग्दा स्नान गरी केही खाई माइत जान लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा पुगे कि मलाई उनै माताको व्रत पूजा गर्दा अहिले यस्तै भई हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुला देवी देवताहरू कुनै छैनन्। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, देवताका पनि देवता, यस्तै परमेश्वरीलाई कोटि कोटि नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम 30 तत्सन्नमो नमः। श्री स्वस्थानी व्रतकथा अथ 31 कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। चन्द्रावतीले भनेका यस्ता कुराहरू सुने गोमा महारानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली चन्द्रावती रानीसँग भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबाको खबर बुझ्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरी बडा कुष्ठले गुजारा गरिरहेको थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरू आई मैले दुःख पाएको देखि दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिई व्रतविधि समेत बताइ गए। त्यस बेला ऋषिहरूलाई सत्कार गर्न केही नभएकोले चर्खामा रहेको धागोको लरिया लिई पसलमा गई पान लिएर आउँदा सप्त ऋषिहरू घरबाट गइसकेछन्। उनीहरूले मेरो दुःख देखि आफू बसेका पीरका मुनि 7वटा सुनका कौडी छोडेका रहेछन्। त्यस द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झेकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातभर जागराम बसेँ। यसरी म जागराम बसेकै समयमा रात धेरै छिपिएपछि तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे। मैले उनीसँग बाबाको खबर के छ भनी सोधेँ। उनले आफ्ना बाबा भिक्षा माग्न गएका बेलामा नदीका तीरमा रुख चढी फलफुल टिप्न खोज्दा रुखको हाँगा भाँची स्वर्गवासी हुनुभएको खबर सुनाए। त्यस्तो सुनि म नाना तरहले शोक गर्न लाग्दा तिम्रा स्वामीले सम्झाइ बुझाइ गरे। त्यसपछि उनले मलाई राति त्यस बेलासम्म जागराम रहनको कारण सोधे। मैले हे पुत्र, तिमी स्वस्थानी परमेश्वरीको व्रत गरेर आज समापनका दिन उनी परमेश्वरीलाई सम्झँदै जागराम बसेकी हुँ भने। यसरी रातमा जागराम बसी उज्यालो भएपछि नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ आएस हामी तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिए। नवराजले मसँग आई त्यो सबै वृत्तान्त कहे। त्यस्तो सुनि श्री स्वस्थानीको प्रसाद दिई हे पुत्र, स्वस्थानी माता र हरिहरका आशीर्वादले लावण्य देशको राजा भएस भनी आशीर्वाद दिई पठाएँ। त्यसै दिन भगवान हरिहर प्रवेश भएको हात्तीले अभिषेकमा पहिराएपछि तिम्रा स्वामी नवराज लावण्य देशका राजा भएका हुन्। अहिले हामीले जे जति ऐश्वर्य प्राप्त गरेका छौँ ती सबै उनै श्री स्वस्थानी माताको कृपा हो। त्यसैले अब बाचुन्जेल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून् भन्ने कामना गर्दछु। श्री स्वस्थानी माताको कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यका पनि बढिया स्वभावका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीले आपसमा मिली यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु। गोमा महारानीले यति भन्दै चन्द्रावतीलाई उपदेश दिई सबै व्यवहार सुम्पिदिन्। त्यसपछि चन्द्रावती र लावण्यवती रानीहरू गोमासँग भन्दछन्, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा भई बक्स्यो, हामीलाई पनि रानी हुने सौभाग्य मिल्यो। श्री स्वस्थानी माताको आशीर्वाद र हजुरका तपस्याले हामीलाई यस्तो सुख समृद्धि प्राप्त भएको हो। हे माता, हजुर धन्य हुनुहुन्छ। यति भन्दै दुवै रानीहरू महारानी गोमाका पाउमा परे।
तहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानी परमेश्वरीको कथा मैले संक्षेपमा वर्णन गरेँ। यो कथा सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सफरन्छ। स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धाका साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्तवर्णनं नाम 31 अध्याय। तत्सन् नमो नमः।